नमस्कार अस्थित विशेष कार्यक्रममा स्वागत छ तपाईलाई म प्रस्तुता रूप कर्मचारीको आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा ललितपुर ट्रेड युनियनले आयोजना गरेको खुला दौड प्रतियोगिताको सामग्री लिएर उपस्थित भएको छौ आज हामी हेर्नुस् भिडियो अन्तिम सम्म विकासको लक्ष्य प्राप्तिमा युवाको साथ नवप्रवर्तन र उद्यमशीलतामा हरित सी विकास भन्ने मूल नाराको साथ अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला युवा समिति ललितपुरको आयोजनामा जिल्लाव्यापी खुल्ला दौड प्रतियोगिता सम्पन्न भएको छ नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला युवा समिति ललितपुरको आयोजनामा शुक्रबार भएको 5 किलोमिटर जिल्लाव्यापी खुल्ला दौड प्रतियोगितामा पुरुषतर्फ आशिष सुनवार विजयी भएका छन् भने महिलातर्फ उर्मिला घिमिरे प्रथम भएकी छिन् नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले कार्यक्रमको उद्घाटन गर्दै खेलले मानिसहरूलाई शारीरिक मानसिक र स्वस्थ रहनका लागि मद्दत पुग्ने हुँदा खेलकुद अति आवश्यक रहेको औलाउनु भयो खुल्ला दौड प्रतियोगितामा पुरुषतर्फको दौडमा 13:39 दूरी पार गर्दै आशिष सुनवार विजयी भएका हुन् त्यस्तै राकेश महर्जन 13:49 दौडमा द्वितीय भए भने सुरेन लिम्बू 14:07 दौडमा तृतीय भएका छन् महिलातर्फको दौडमा उर्मिला घिमिरे 28:17 दौडमा विजयी भएकी हुन् खुल्ला दौड प्रतियोगितामा जम्मा 200 सहभागी जनाएका थिए पुरुषतर्फ पहिलो हुनेलाई जनै 15,000 दोस्रो हुनेलाई 10,000 र तेस्रो हुनेलाई 5,000 नगद प्राप्त गरेका छन् भने महिलातर्फ प्रथम हुनेलाई 5,000 सहित प्रमाणपत्र प्राप्त गरेका छन् खुल्ला दौड प्रतियोगिता कार्यक्रममा नेपाल ट्रेड युनियनको केन्द्रीय अध्यक्ष योगेन्द्र कुमार कुवर पूर्व अध्यक्ष खिलानाथ दाहाल तथा नेपाल ट्रेड युनियनको महासचिव अजय कुमार राईको उपस्थिति जिल्ला युवा समितिले जुन दौड प्रतियोगिता आयोजना गरेको छ म आयोजक समितिलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु जो विजयी साथीहरू हुनुहुन्छ सहभागी साथीहरू हुनुहुन्छ युवा साथीहरू हुनुहुन्छ सबैलाई बधाई दिन चाहन्छु र खेलकुद भन्ने बित्तिकै आफैमा सुन्दर पक्ष हो फिजिकल्ली पनि हामी अगाडि बढ्न सक्छौँ मेन्टल्ली पनि अगाडि बढाउन सक्छौँ हामी तन्दुरुस्त पनि हुन सक्छौँ नेपाल ट्रेड कङ्ग्रेस सधैँभरि मजदुरहरूलाई अझ स्वस्थ बन्नका निम्ति अझ सुशिक्षित बन्नका निम्ति अझ क्रियाशील बन्नका निम्ति सधैँ प्रयत्नशील छ 8 घन्टा काम 8 घन्टा आराम 8 घन्टा मनोरञ्जन जुन कुरा हामीले मूल मुद्दाको रूपमा उठाएका छौँ यसलाई फिजिकल कुरालाई एउटा हामीले के छ भने परिश्रम गर्ने बानीसँग पनि जोड्न सक्छौँ यसलाई हामीले भोलिको दिनमा हामीले उत्साहित बन्ने बानीसँग पनि जोड्न सक्छौँ हामीले हाम्रा क्रियाकलापहरूलाई पनि अगाडि बढाउन सक्छौँ त्यहाँतिर लग्नका निम्ति यो कार्यक्रमले अझ महत्त्वपूर्ण खुसी ढुङ्गा साबित हुनेछ र तृणमूल कङ्ग्रेसको केन्द्रले भोलि काठमाडौँमा पनि आयोजना गर्न लागिरहेछ युवा समितिको केन्द्रले यो कार्यक्रम मार्फत
भोलिको कार्यक्रमलाई पनि अझ सहभागिता जोड्ने अझ क्रियाशीलता हुनका निम्ति पनि मद्दत पुग्नेछ जोड्दाखेरि स्वस्थ रहनका लागि हामी सबैलाई यो क्षेत्रले हामीलाई प्रेरणा दिएको छ र यो खेल क्षेत्रलाई विकास गर्नका लागि नेपाली कांग्रेसले अत्यन्त धेरै महत्त्वका साथ पार्टीको एउटा खेलकुद विभाग मात्रै होइन नेपाली कांग्रेसले नेपाल खेलकुद महासंघ बनाएर पार्टीको भातृ संगठनको रूपमा मान्यता पनि दिएको छ र खेल क्षेत्रमा लाग्ने हाम्रा युवा जनशक्तिलाई अझै थप प्रेरणा मिलोस् भनेर पार्टीले यस किसिमका भातृ संगठन बनाएर यो खेल क्षेत्रलाई प्राथमिकता पनि दिएको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु त्यसैले यस पालिको संयुक्त राष्ट्र संघले युवा विकास लक्ष्य प्राप्तिका लागि युवाको साथ भन्ने मूल नाराका साथ 2023 को यो युवा दिवस नेपाल ट्रेड युनियन ललितपुरका अध्यक्ष दुर्गा भण्डारीले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा नेपाल ट्रेड युनियनले खुल्ला दौड प्रतियोगितामा सञ्चालन गरेको प्रति खुसी व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्दै जाने प्रतिबद्धता जनाउनुभयो। त्यसरी मान्य मित्र महर्जनज्यू बागमती गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोपचुङज्यू त्यसै गरी पूर्व तामाङ सङ्घका अध्यक्ष कपिलबहादुर लामाज्यू सन् 2019 नै यो अन्तर्राष्ट्रिय युवा दिवस विश्वभर मनाउने चलन चलिआएको छ। संयुक्त राष्ट्र सङ्घद्वारा आयोजित युवाहरूको मुद्दालाई स्थापित गर्नको लागि भनेर युवा दिवस अन्तर्राष्ट्रिय रूपमा विश्वव्यापी रूपमा मनाउँदै आइरहेको युवा दिवसलाई नेपालमा पनि केही वर्षदेखि हामीले मनाउन सुरु गरिरहेको छौँ। युवाहरूको माग सम्बोधन गर्नको लागि युवाहरूको चाहना अनुरूपको संविधानहरू निर्माण गर्नको लागि युवाहरूको समस्याहरूलाई बुझिदिनको लागि यो अन्तर्राष्ट्रिय युवा दिवस विभिन्न किसिमका रोजगारी शिक्षा र स्वास्थ्य सम्बन्धीका कार्यक्रमहरू आयोजना गरेर हामीले मनाउँदै आइरहेका छौँ। यसै अन्तर्गत आज ललितपुर जिल्ला युवा समितिले पनि सधैँ शारीरिक र मानसिक रूपमा श्रम गरेर बस्नुहुने श्रमजीवी दाजुभाइ तथा दिदीबहिनीहरूलाई युवा साथीहरूलाई एक दिन भए पनि शारीरिक रूपमा स्वास्थ्यको रूपमा मनोरञ्जनको रूपमा चाहिँ एक दिन भए पनि हामीलाई उत्साहपूर्वक रूपमा हामी हाम्रो काममा फर्किन सकौँ भन्ने उद्देश्यको साथ आजको यस कार्यक्रम आयोजना गरेको हो। समिति विगत लामो समयदेखि विभिन्न खेलको क्रियाकलापहरूमा अगाडि बढिरहेको यहाँलाई जानकारी गराउँदै आगामी दिनहरूमा पनि हाम्रा सम्पूर्ण दिवसहरू उत्सवहरूलाई हामी भव्यताको साथ सफल बनाउने सम्पूर्ण आबद्ध सङ्घहरू आफ्नो विभागहरूलाई हामी चलायमान बनाएर जाने र तत्कालै केही समयमा पालिका स्तरमा हाम्रो सङ्गठनहरू गठन गर्ने त्यसको लागि हामी पार्टी नेतृत्वसँग जनप्रतिनिधिज्यूहरूसँग पनि सहयोगको अपेक्षा गर्दै आजको यस कार्यक्रममा पालना सम्पूर्ण खेलाडी साथीहरू जो प्रथम उद्देश्य हुनुभएको छ र जो सहभागी भएर यस कार्यक्रमलाई उत्साहपूर्ण रूपमा सफलता मिलाइदिनु भएको छ सम्पूर्ण हृदयगत हार्दिक आभार व्यक्त गर्दै पूर्ण एकपल्ट प्रमुख प्रतिनिधिज्यू अतिथिज्यूहरू सम्पूर्णमा सुस्वागतम भन्दै आफ्नो बनाएर यहाँ स्वागत चाहन्छु। कार्यक्रममा सांसद उदय शमशेर डाना गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन बागमती प्रदेशका उद्योग तथा सामान्य प्रशासन मन्त्री रामकृष्ण चित्रकार ललितपुर नेपाली काङ्ग्रेसका सभापति जितेन्द्र कुमार श्रेष्ठ बागमती प्रदेश सभा सदस्य माननीय मिनकृष्ण महर्जन ललितपुर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता प्रमोद शर्मा वडा नम्बर 4 वडा अध्यक्ष सन्तोष खड्का ललितपुर महानगरपालिकाको नगर सभापति शुभानन्द थाकवा ललितपुर खेलकुद विकासको अध्यक्ष विनोद महर्जन बागमती गाउँपालिकाको अध्यक्ष वीरबहादुर लोपचन लगायत ट्रेड युनियनका पदाधिकारीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थिति भएका विशिष्ट व्यक्तित्वहरूलाई मायाको चिन्ह प्रदान गरिएको थियो। सम्मान पत्र जिल्ला जातीय खुल्ला दौड प्रतियोगिता सात सहयोग कानुनी श्री बागमती गाउँ कार्यालय यो सम्मान पत्र
नेपाल ट्रेड युनियन कांग्रेस जिल्ला युवा समितिका अध्यक्ष श्याम लामाको सभापतिमा आयोजना भएको थियो। हामीलाई विभिन्न संघ संस्था विभिन्न साथीहरुबाट सहयोग प्राप्त भएको छ। हाम्रो यो कार्यक्रमलाई सफलताका साथ सम्पन्न गर्नका निम्ति सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगी हातहरुप्रति पनि आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरुप्रति हार्दिक आभार व्यक्त गर्दै म हस् त आजकालाई यति नै। आगामी एपिसोडमा फरक विषय लिएर उपस्थित हुने नै छौँ। हाम्रो च्यानललाई लाइक कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला। हस् त धन्यवाद।